Hello, good evening everyone. So आज हो सन्डे अन्त आज फेरि तपाईँहरू सामु एउटा सानो इभिनिङ ब्लग लिएर आएको छु होइन. अन्त आज चाहिँ छुट्टी थियो हाम्रो होइन, सबैजना फ्यामिलीको छुट्टी थियो. अनि फ्यामिली छुट्टीको दिन चाहिँ आज कति घरमा बस्ने भनेर चाहिँ हामी चाहिँ बेलुका इभिनिङ चाहिँ लो डिनर बाहिर गरौँ भनेर चाहिँ निस्केको छौँ होइन. अनि स्पेसली हामी आएको चाहिँ डिनर चाहिँ सी फुडको लागि आएको छौँ होइन. अन्त हुन त म त्यति बेसी प्रिफर गर्दिनँ सी फुड, मलाई त्यति बेसी मन पर्दैन होइन. सी फुडको फ्रेग्रेन्सहरू त्यति बेसी म मन पर्दैन, बट र पनि फ्यामिलीसँग जाउँ न त भनेर आएको छु होइन. अन्त यहाँनिर चाहिँ 7 हटपट भन्ने पाउँछ, छ रेस्टुरेन्ट. अनि त्यसमा चाहिँ स्पेसल्ली अब सी फुडहरू मात्रै पाउँछ होइन. सो त्यसमा चाहिँ गएर चाहिँ ट्राई गर्नु भनेर आएको छु. अन्त लेट्स गो, कस्तो रहेछ त हेरौँ है त. 7 हटपट होइन, यो चाहिँ मेरो फर्स्ट ट्राई हो. सो लेट्स गो इनसाइड, कस्तो रहेछ है त. यहाँ चाहिँ हाम्रो लागि टेबलमा म्याग्नेट गरेको जति पनि मिक्स छ. यसमा चाहिँ हामीले यसमा चाहिँ चुज गर्नु पाउँदो रहेछ होइन. अनि यसमा चाहिँ लाइक तपाईँले चिकन लिने कि फिस लिने कि होइन के लिनुहुन्छ त्यो तपाईँले टक्कै मेन्यूमा हेरेर अर्डर दिने. अनि उनीहरूले त्यही अनुसारको म्याग्नेट गरेर टेबलमा ल्याइदिन्छ यसरी प्लेटमा. अन्त त्यहाँदेखि चाहिँ तपाईँले जस्ट त्यो क्यास दिएर चाहिँ तपाईँले त्यहाँनिर रेडी गर्नु पऱ्यो. अनि त्यहाँदेखि चाहिँ तपाईँले यसरी म्याग्नेट गरेको टक्कै बार्बिक्यूको लागि हाल्नुपर्ने हुन्छ होइन. अनि यहाँ चाहिँ दिदीले एकदम ठ्याक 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 हाल्नुभयो होइन बार्बिक्यूको लागि. अन्त टाइम पनि त्यस्तो बेसी लाग्दैन रहेछ, एकदम छिटै पाकिहाल्ने होइन. अनि एकदम म्याक्सिमम् त्यो 2-3 मिनट्सभित्रमा त मजाले रेडी भइहाल्दो रहेछ होइन. अन्त यसरी टक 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 हाल्ने. अनि हालेर चाहिँ जस्ट 2-3 मिनट्स वेट गरेपछि आफै टक्क रेडी भइहाल्छ. हामीले त पार्किङ 1 घन्टा काटेर आएको छ. त्यो अरू भी भएर अन्त जान्दै नजानेर अनुभव कुरा गरेर आएको काट पे किन मम त्यही हुन्छ भेजकै आगे पनि के भन्ने थियो मेरो पनि केही बुझ्दिनँ. सीफुड होइन, नुडल्स आएको छ, यो सुप हो होइन, मसरुम, यो के हो, यो ब्याम्बो सुट के पनि होइन. यो चाहिँ श्रिम्स होइन. अन्त यो सुप होइन, सुपमा चाहिँ ब्याम्बो सुट. अन्त यो सिपको मासु होइन, स्लाइस गरेको. त्यसमा त्यो खेक्राहरू नै थियो होइन, मिठो हुँदो रहेछ. फर्स्ट ट्राई गरेको मैले. अन्त यो चाहिँ एकदम हाम्रो यहाँनिर एकदम बार्बिक्यू हुँदो रहेछ होइन.
स्विट यहाँनिर एकदम बोइल हुँदैछ मिठो हुँदो रहेछ कसम फर्स्ट यु सुड टु ट्राई वन्स ओके यो चाहिँ हाम्रो थर्ड सेट हो होइन फर्स्ट सेट हामीले चाहिँ खाइसक्यो अन्त यो चाहिँ फाइनल सेट फाइनल राउन्ड आएको छ म चाहिँ एकदमै अगाइसकेँ मेरो प्लेटमा चाहिँ यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ होइन एकदम कबाब खाएर हड्डी मात्रै त गरेको भने जस्तो भएछ अन्त यहाँनिर मसरुम होइन अन्त यो चाहिँ मिक्स भेज पनि छ यसमा नन भेज पनि छ होइन मिक्स सुप एकदमै मिठो थियो स्पेसली यहाँको चाहिँ सबभन्दा बेस्ट चाहिँ मलाई चाहिँ मसरुम र होइन यो मसरुम र अन्त यो ब्याम्बो सुट यो एकदमै टेस्ट लाग्यो होइन यो ब्याम्बो सुट अर्को चाहिँ के दिउँ यो चाहिँ हाम्रो दादाले आफै बनाएको एकदम होइन चटनी ह्यान्डमेड चटनी होइन एकदम टेस्टी भएको छ भर्खरै सरायो त्यसले होइन उयो यो भर्खर सरायो चाहिँ हामी अनि मैले यो कम्पनी जोइन गरेको थिएँ भने इन्टरभ्यू कल आउँछ भनेर चाहिँ मलाई फोन आएर कि आज बेलुका त्यहाँदेखि भोलिपल्ट इन्टरभ्यू So almost we are done. नोभेम्बरको एन्डतिर होला डिसेम्बरको 2 तारिकमा सो फाइनली हामी चाहिँ होइन हटपट खाएर पनि निस्क्यो हो एकदमै मजा आयो एकदमै मजा लाग्यो मेरो चाहिँ यो फर्स्ट टाइम थियो होइन मैले खाएको थिएन मैले सुनेको मात्रै थियो खाएको थिएन बट एकदम मजा आयो होइन अन्त ड्याममै भएर निस्केको सो अब चाहिँ हामी जाँदैछौँ घर अन्त आजको दिन छुट्टीको दिन पनि यसरी नै बित्यो होइन सो भोलिदेखि फेरि ड्युटी मन्डेदेखि त्यही हुन्छ होइन घोडा कुदाइ हुन्छ मन्डेदेखि अन्त त्यही हो ड्युटी जिम कन्टिन्यू त्यही हुन्छ सो टिल देन स्टे ट्युन होइन गुड नाइट सबैजनाहरूलाई होइन अन्त प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ टु सब्सक्राइब होइन लाइक सेयर इच एन्ड एभ्रिथिङ सबै जे छ सबै गरिदिनु होला होइन सो स्टे सेफ स्टे हेल्दी सबैजना गुड नाइट है त